नमस्ते, भिजन नेपाल टेलिभिजन को प्रस्तुति भिजन टक शो हेरेर बसिरहनु भएका दर्शकहरुलाई हार्दिक स्वागत छ। यस प्रस्तुतिमा हामी नेपाली कला क्षेत्रका व्यक्तित्वहरुसँगको कुराकानी प्रस्तुत गर्ने गर्छौं। सदाचै यस कार्यक्रममा आज हामी 2036 सालबाट रंगमञ्चमा प्रवेश गर्नुभई निरन्तर रूपमा टेली श्रृंखला हुँदै ठूलो पर्दासम्म काम गरिसक्नु भएका वरिष्ठ कलाकार एवं निर्देशक रमेश बुढाथोकीको साथमा उपस्थित भएका छौँ। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। भिजन टक शोमा यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? म ठिक छु। कुराकानीको सुरुवात गरौँ। आजभोलि केमा व्यस्त हुनुहुन्छ? अहिले यो भदौ 2 गतेदेखि भुइँ मान्छे भन्ने एउटा चलचित्र छ, त्यो प्रदर्शन हुँदैछ 2 गतेदेखि, भदौ 2 देखि, त्यसैको प्रचार प्रसारमा अलिकति त्यसमा लागिरहेको छु। भुइँ मान्छे कस्तो चलचित्र हो? भुइँ मान्छे एउटा अहिलेसम्म नेपाली सिनेमामा नदेखिएको विषयवस्तु यसमा समावेश गरिएको छ। त्यो भनेको कस्तो भने, अस्पतालको मुर्दा घरमा मुर्दा चिर्ने व्यक्ति र ऊ के सोच्छ, उसको मनोविज्ञान के हुन्छ, उसले उसका गतिविधिहरू के हुन्छ, ऊ आम मान्छे सर उसको व्यवहार हुन्छ कि हुँदैन भन्ने खालका कुराहरू चाहिँ देखाइएको छ त्यसमा। र अलि बेग्लै फरक खालको विषयवस्तु छ, जुन चाहिँ नि विगतमा नेपाली सिनेमामा त्यस्तो खालको विषयवस्तु देखाइएको छैन। जस्तो यहाँले त्यस चलचित्रको मुख्य भूमिका निर्वाह गर्नुभएको छ, हजुर, जस्तो मुर्दालाई चिर्दाखेरि कस्तो अनुभव भयो? मुर्दा नै त अब त्यो चलचित्रमा भित्रमा रियल मुर्दै त अब हामीले चिर्न लागेको। अहिलेसम्म त्यस्ता चलचित्रहरू बनेका छैनन् त्यस्ता विषयवस्तुमा, यहाँले त्यसमा अभिनय गर्नुभएको छ, त्यसमा चाहिँ कस्तो रह्यो? त्यही त, त्यो अब एउटा 15-20 वर्षदेखि निरन्तर मुर्दा चिर्ने काम गरिरहेको मान्छे त्योलाई लिएर बनाइएको पात्र छ यसमा, यो फिल्ममा। र त्यो पात्रमा अब अभिनय गर्नुपर्दा एउटा कलाकारले गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने, त्यस्तो खालको पात्र गर्ने हुँदाखेरि त्यो त्यसलाई निहाल्न, त्यसलाई बुझ्न, त्यसलाई अध्ययन गर्न अत्यन्तै आवश्यक हुन्छ। र चाहिँ उसले अब मुर्दाहरू कसरी चिर्छ, मैले अघि पनि भने, के सोच्छ, के विचार गर्छ, समाजलाई कसरी हेर्छ, समाजले त्यसलाई कसरी हेर्छ, यी सब भन्न कुराहरूलाई चाहिँ एउटा अध्ययन गर्न पनि आवश्यक थियो। र त्यो हामीले चाहिँ नि एउटा पोखराको गण्डकी अञ्चल अस्पतालमा गएर त्यहाँ वर्षौँदेखि त्यही काम गरिरहेको मान्छेसँग चाहिँ नि भेटेर, सुरुमा त उहाँलाई पनि अब हामीसँग कुरा गर्न अप्ठ्यारो भयो, तर विविध पटक पटक चाहिँ प्रयास गरिसकेपछि अन्तमा हामीसँग चाहिँ कुरा गर्न पनि राजी हुनुभयो। र त्यसपछि उहाँलाई हामीले उहाँसँग चाहिँ भेटघाट गऱ्यौँ, केही समय केही दिन उहाँसँग सँगै हामी घुम्यौँ। भेटघाटले चाहिँ अलिकति निकटता ल्यायो। त्यसपछि उहाँले आफ्नो बारेमा बताउनु भयो र त्यसलाई मैले बुझ्दै गएँ। त्यसपछि उहाँले लास मुर्दा घरमै लगेर लास यसरी चिरिन्छ भनेर त्यसको प्राविधिक पाटोहरू देखाउनु भयो र चाहिँ नि चिर्दाखेरिको गतिविधिहरू कसरी चिरिन्छ त्योहरू देखाउनु भयो। त्यो हामीले चाहिँ त्यो मैले निहालेँ। सुरुमा त मलाई अति कठिन भयो, सुरुमा त्यो एउटा मुर्दा नै देख्दाखेरि हामी डराउने हामीसँग हुन्छ भने, झन् त्यो मुर्दालाई चाहिँ हेर्दा हेर्दै दुई फ्याक पारेर चाहिँ यसरी दुई भागमा बाँडेको देख्दाखेरि त मलाई पनि अलिक गाह्रो भयो। बाहिर पनि निस्क्यो भने अलिकति आफूलाई अलिक गाह्रो, निकै नै गाह्रो भएको थियो। पछि फेरि आफूलाई यसो सम्हालेर फेरि गइयो र त्यो बिस्तारै बिस्तारै अभ्यस्त हुँदै गइयो। र त्यही कुराहरू नै फिल्ममा चाहिँ देखाइएको छ, त्यस्तै खालको कुराहरू। त्यसले मलाई धेरै सजिलो भयो त्यो काम गर्नलाई। जस्तो यहाँले कतिपय फिल्महरू निर्देशन गर्नुभएको छ, अरूले निर्देशन गरेर आफू कलाकार भन्दा कस्तो अनुभव हुँदो रहेछ? होइन, अरू कलाकारलाई जस्तो हुन्छ, मलाई पनि त्यस्तै नै हो। किनभने म अरूको निर्देशनमा काम गर्दाखेरि मैले आफैभित्रको जुन निर्देशकीय जुन मेरो एउटा पाटो हुन्छ, त्यो व्यक्तित्व चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ कहिले पनि
उठ्न दिन्न र एउटा कलाकार भएर काम गरिसकेपछि कलाकार कलाकारितामा मात्रै म फोकस गर्छु र मेरो डाइरेक्टरले मबाट के लिन खोजिरहेको छ मबाट के चाहिरहेको छ त्यो कुरोलाई मैले बुझेर सोही अनुसार चाहिँ म आफू काम गर्छु न कि अब म निर्देशक निर्देशन गर्छु भन्दैमा मैले फेरि त्यो आफ्नै किसिमले त्यो पात्रमा चाहिँ मैले चलाउन थालेँ भने त्यो राम्रो पनि हुँदैन किनभने म अब अर्को अरूको निर्देशनमा काम गरेको छु त ऊ के चाहन्छ होइन उहाँको सोचाइअनुसार मैले आफूलाई काम गर्नुपर्ने हुन्छ आफूलाई त्यही अनुसार चाहिँ मैले ढाल्नुपर्ने हुन्छ र म त्यही अनुसार गर्छु जस्तो यहाँ रङ्गमञ्चबाट टेलिश्रृङ्खला हुँदै ठुलो पर्दामा आइपुग्नुभयो निर्देशन पनि गर्नुभयो चलचित्रमा अभिनय पनि गर्नुभयो आजको दिनलाई आज यहाँ कुन स्थानमा छु जस्तो लाग्छ होइन म हिजो जुन स्थानमा थिएँ आज पनि त्यही नै छु र किनभने म निरन्तर मैले यसमा चाहिँ जोड घटाउ प्लस माइनसका चाहिँ कुराहरू म लेखाजोखा कहिले पनि गर्दिनँ हिजो निरन्तर रूपले चाहिँ नि आजसम्म यो क्षेत्रमा चाहिँ लागिरहेको छु र बाँचुन्जेल पनि यही क्षेत्रमा यसरी नै सक्रियताका साथ चाहिँ आफूलाई मैले चाहिँ उपस्थित गराउन सकेँ भने म आफूलाई भाग्यमानी ठान्छु म मेरो क्षेत्रलाई अत्यन्तै श्रद्धा गर्छु धेरै सम्मान गर्छु होइन मलाई जे दियो यही क्षेत्रले दियो मैले जे पाएँ जे गुमाएँ यही क्षेत्रबाट पाएको छु र यही क्षेत्रमा मैले गुमाएको छु त्यसर्थ दर्शकहरू मैले आफूले गरेको काम अनुसार चाहिँ नि दर्शकहरूको मैले स्नेह पनि पाएको छु यहाँहरू जस्तो एउटा मिडियाकर्मीहरूकोले चाहिँ सम्झिनुहुन्छ अनि स्मरण गर्नुहुन्छ मेरा बारेमा चाहिँ दर्शकहरू माझ कुराहरू पुऱ्याइदिनुहुन्छ र यही नै हो सफलता भन्ने लाग्छ र मैले बढी चाहिँ यो क्षेत्रबाट मैले पाएकै छु र म सन्तुष्ट छु अहिलेसम्म जस्तो अब अलिकति बाल्यकालको कुरा गरौँ यहाँले आफ्नो बाल्यकाललाई कसरी सम्झाउनुहुन्छ अब बाल्यकाल त्यही हो अब मलाई अब म स्कुल पढ्दादेखि नै सिनेमापट्टि मेरो बढी लगाव थियो सिनेमा हेर्न जान्थेँ त्यति बेला कतिपल्ट चाहिँ त अब क्लास बङ्क गरेर पनि सिनेमा हेर्न चाहिँ गइयो सायद अब पछि गएर यही क्षेत्रमा लाग्नलाई नै त्यस्तो भएको रहेछ केटाकेटीदेखि नै म भित्र चाहिँ त्यो एउटा किसिमको चलचित्रपट्टिको लगाव एउटा थियो र पछि गएर यही क्षेत्रमा लाग्नको लागि नै त्यो लगाव रहेछ भन्ने मैले बुझेँ त्यही हो अब म एकदमै स्कुलको एकदमै जेहेन्दार एकदम ट्यालेन्टेड स्टुडेन्ट पनि थिएन म सामान्य खालको एउटा विद्यार्थी थिएँ र चाहिँ नि स्कुलका चाहिँ नि अब पछि गएर 9-10 क्लासमा पुगिसकेपछि चाहिँ नि स्कुलको त्यो वार्षिक उत्सवहरूमा पनि म भाग लिन्थेँ त्यहाँ चाहिँ अब एकाङ्कीहरूमा रूपकहरू भनिन्थ्यो त्यसमा काम गर्थेँ र अब हामी साथीभाइहरू खेल्दाखेरि पनि कहिले चोर पुलिस कहिले चाहिँ न्यायाधीश वकिलहरू त्यस्तो खालको खेल खेल्थ्यौँ सिनेमाकै प्लटहरू चाहिँ नि हुन्थे त्यसमा होइन अब त्यस्तो पनि अभिनयसँग सम्बन्धित भएको हुनाले केटाकेटीदेखि नै मलाई यो क्षेत्रपट्टि चाहिँ एउटा अलिकति रुचि रहेछ रुचि थियो नै भन्नु पऱ्यो पछि गएर चाहिँ लाग्यो र अहिलेसम्म निरन्तरता छ दिइराखेको छु यो कला क्षेत्रमा प्रवेश गर्नलाई यहाँलाई प्रेरणा चाहिँ कसले दिनुभयो त्यस्तो एकदमै फलानोकै प्रेरणाबाट म यसमा लागेँ भन्ने चाहिँ मलाई छैन त्यस्तो मैले भनिहाल्ने केटाकेटी एउटा स्वतस्फूर्त रूपमा चाहिँ नि मलाई अभिनय गर्न मलाई चाहिँ नि मन लाग्थ्यो तर अब त्यहाँ विराटनगरमा पछि गएर एसएलसी दिएर बसिसकेपछि फुर्सदको पनि समय थियो त्यहाँ एउटा दियालो परिवार भन्ने एउटा संस्थासँग म आबद्ध भएँ त्यो दियालो परिवारले चाहिँ नाटकहरू गर्थ्यो र त्यहाँ आबद्ध भएपछि मैले पनि एउटा नाटक चाहिँ नि गर्ने मौका पाएँ त्यो नाटक चाहिँ नि दमकमा पहिलोपल्ट मञ्चन भयो पछि गएर चाहिँ नि त्यसको लगत्तै अर्को एउटा नाटक गरेँ यहाँ मरे बाँचिन्छ भन्ने पहिला द्रोही भन्ने थियो त्यसपछि यहाँ मरे बाँचिन्छ भन्ने त्यो राजविराजमा आउँदै विराटनगरकै रङ्गमञ्चमा पनि गरियो र त्यसरी चाहिँ नि म नाटकमा चाहिँ लागेँ नाटकमा चाहिँ नि अभिनयहरू सुरु चाहिँ अभिनयबाटै मैले सुरुवात गरेँ पछि गएर नाटक नाट्यकर्म गर्दा गर्दै त्यो अभिनयबाट चाहिँ नि अनुभवहरू बटुलेर नाटकको निर्देशन पनि गर्न थालेँ र पछि गएर चाहिँ नि मेरो त्यो आफू आफ्नो प्रतिभालाई अझ परिष्कृत गर्नुपर्छ एउटा तालिमको पनि आवश्यक छ सिक्नुपर्छ भन्ने एउटा भावनाको एउटा विकास भयो र म चाहिँ पछि नेपाल तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान जसले चाहिँ वर्षेनी नाटकको लागि चाहिँ नि विभिन्न 5 विकास क्षेत्रबाट चाहिँ नि कलाकारहरूलाई चाहिँ प्रतिभाशाली कलाकारलाई
छानेर उनीहरूलाई ट्रेनिङ दिने गर्थ्यो र म पनि त्यो बेलामा 2038 सालमा चाहिँ नि त्यो ट्रेनिङमा म पनि सेलेक्ट भएँ र चाहिँ नि एकाडेमीमा चाहिँ नि एक वर्षको नाटकको तालिम लिएँ अनि त्यति बेला चाहिँ नि मलाई अब मैले सिक्ने भनेको गुरु हरिहर शर्मा उहाँबाट चाहिँ मैले सिकेँ रङ्गमञ्च सम्बन्धी अझ आप बढी ज्ञानहरू उहाँबाट मैले प्राप्त गरेँ त्यस कारणले अब मेरो गुरु हुनुहुन्छ उहाँ होइन अनि त्यसपछि नेपालमा चाहिँ 42 सालमा टेलिभिजनको त्यति बेलासम्म नाटक कन्टिन्यू नै गरियो अनि 42 सालमा टेलिभिजनको स्थापना भयो र नेपालको पहिलो टेलिश्रृङ्खला बाचा बिर्सेको छैन भन्ने टेलिश्रृङ्खला मैले निर्माण निर्देशन र त्यसमा अभिनय गरेँ तपाईँले नेपालको टेलिश्रृङ्खलाको इतिहासमा टेलिश्रृङ्खलाको इतिहासमा चाहिँ त्यो पहिलो टेलिश्रृङ्खला हो जसलाई मैले निर्माण निर्देशन गरेको हुँ। यहाँले टेलिश्रृङ्खला निर्देशन गर्नुभयो, व्यक्तिगत कृतिमा आधारित रहेर टेलिश्रृङ्खलाहरू निर्माण गर्नुहुन्थ्यो सायद मैले बुझेसम्म, त्यस्ता टेलिश्रृङ्खलाहरू आजभोलि निर्माण हुँदैनन् किन होला? त्यसको जवाब त मैले कसरी दिने, अब सम्बन्धित संस्थाहरूले टेलिभिजनले नै विचार गर्नुपर्ने कुरा हो। वास्तवमा आजकल मलाई पनि साथीभाइहरू अथवा यसो मेरा प्रशंसकहरू उहाँहरूले भन्ने गर्नुहुन्छ कि पहिलाको जस्ता टेलिश्रृङ्खलाहरू निर्माण हुँदैनन्, तपाईँहरूले गर्नु पऱ्यो बनाउनु पऱ्यो भन्नुहुन्छ होइन। अब अलिकति गम्भीर विषयवस्तु बोकेका, किनभने टेलिश्रृङ्खला भनेको एउटा सभ्य समाजको निर्माणमा टेलिश्रृङ्खलाले पनि अहम भूमिका खेलेको हुन्छ होइन। अलिक गम्भीर विषयवस्तु, पारिवारिक विषयवस्तु, अलिकति लिटरेरी भ्यालु, अलिक साहित्यिक महत्त्व बोकेका विषयवस्तु, त्यस्ता खालका टेलिश्रृङ्खलाहरू हो, साँच्चै नै निर्माण भएको छैन। त्यो बेलामा हामीले गर्दाखेरि टेलिश्रृङ्खलाहरू प्रसिद्ध किन पनि हुन्थे भने अलिक यस्ता खालका अलिकति स्तरीय विषयवस्तु, स्तरीय प्रस्तुतिहरू हुन्थे र गम्भीर अलिक इमान्दारीका साथ चाहिँ नि लागेर चाहिँ एउटा समाजलाई केही दिन सकियोस् भन्ने हेतुले कामहरू गरिन्थ्यो। समाजले एउटा अनुकरण, समाजलाई चाहिँ एउटा दिशानिर्देश गर्न, एउटा सामाजिक रूपान्तरणको रूपान्तरणमा एउटा अहम भूमिका खेल्नको लागि पनि हामी टेलिश्रृङ्खलाको माध्यमबाट त्यस्तो किसिमको भूमिका पनि हामी खेलिरहेका हुन्थ्यौँ। त्यसरी हामी सिरियलहरू निर्माण गर्थ्यौँ। अब आजकल चाहिँ त अब त्यो बेलामा टेलिभिजन स्वयंले टेलिश्रृङ्खला निर्माण गर्थ्यो, आजकल गर्दैन भन्ने छ। त्यस कारणले पनि अब अहिले चाहिँ त अलिक सस्तो लोकप्रियताका लागि चाहिँ कामहरू भइरहेको छ। अब बाँकी रह्यो अब यो चाहिँ अब मैले भनिहालेँ, अब जसले एउटा निर्माण गर्छ त्यो संस्थाले चाहिँ नि बुझ्नुपर्ने कुरा हो। जस्तो यहाँले चाहिँ त्यसलाई निरन्तरता दिन सक्नु भएन, किन होला? निरन्तरता हो निश्चय नै, टेलिभिजनको लागि मैले कन्टिन्यू अब अहिले निकै लामो ग्याप हो, मैले काम गरेको छुइनँ। मैले लास्ट टाइम गरेको भनेको नेपाल वान भन्ने टेलिभिजनको लागि काम गरेको थिएँ, 980 भागको कसलाई आफ्नो भनौँ भन्ने। त्यो पनि सम्भवतः नेपालको टेलिश्रृङ्खलाको इतिहासमा त्यति लामो टेलिश्रृङ्खला सायद अहिले त्यही नै होला भन्ने लाग्छ। त्यसपछि मैले काम गरेको छैन, त्यो भयो 5-6 वर्ष भयो मैले टेलिभिजनको लागि मैले काम गरेको छुइनँ। अब इच्छा त हुन्छ, तर अब हामी चाहिँ नि कस्तो हुन्छ भने अब एक किसिमको एउटा ट्रेन चलिरहेको हुन्छ, त्यो ट्रेनमा त्योमा चाहिँ अब आफूभित्रबाट आफ्नै कन्भिन्स नभइकन त्यस्तो खालको सब्जेक्ट अब गर्नलाई त्यति मन पनि लाग्दैन। अनि आफ्नो आफूले सोचेका विषयवस्तु आफूले चाहिँ नि यो यसमा चाहिँ नि काम गरियो भने एउटा स्तरीय कामहरू हुनसक्छ भन्ने लागेको विषयवस्तुमा चाहिँ नि अब काम गर्न मन त हुन्छ नै, तर अब सम्बन्धित अब ठाउँमा जानु पऱ्यो, उनीहरूले अब चासो लिनुपर्ने ठाउँमा होइन, आफै चाहिँ नि म गएर चाहिँ नि भन्नलाई चाहिँ नि अलिकति आफूलाई अलिक असहज पनि लागेर पनि हो, गइया छैन कहीँ भन्न गइया छैन। अब कसैले निश्चय नै अब त्यो एउटा बुझेर ल यस्तो खा अलिक अलिक बेग्लै धारको अलिक देशको लागि समाजको लागि हामी पिपुलको लागि एउटा चाहिँ राम्रो चिज गरौँ न भन्ने एउटा प्रस्तावहरू आयो भने निश्चय नै त्यसमा त अब हामी चाहिँ स्वीकारेर हामी काम गर्न सक्छौँ। अब हेरौँ, अब अहिलेसम्म त त्यस्तो भएको छैन, भोलिको दिनमा म गर्दिनँ भन्ने पनि छैन, गर्न
एउटा उपयुक्त प्रस्तावहरू आयो र वातावरण बन्यो भने निश्चय नै गर्छु म। विदेशमा पनि नेपाल टिभी कसरी? सजिलो छ, टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने वर्ल्ड अन डिमान्ड डट टिभीमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। जस्तो यहाँ रङ्गमञ्चबाट कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, आज फिल्म लाइनमा चर्चित हुनुभएका व्यक्तिहरू पनि रङ्गमञ्चबाटै आउनुभएको छ, यो रङ्गमञ्चको र फिल्मको सम्बन्ध कस्तो छ? अब रङ्गमञ्चले सिनेमा कलाकारहरूबाट आत्मविश्वास जगाउँछ है, र रङ्गमञ्चबाट फिल्ममा आउँदाखेरि अलिक सहजपना, अभिनय गर्नलाई अलिक सजिलो, र किनभने आत्मविश्वास भरिपूर्ण आत्मविश्वास भएका हुन्छन्, र अभिनय भनेको त त्यही नै हो, फिल्ममा गरिए पनि टेलिभिजनमा गरिए पनि। अब रङ्गमञ्चको र फिल्मको अभिनयमा चाहिँ नि थोरै त अलिकति भिन्नता चाहिँ छ, अन्यथा सबै एउटै हुन्। र रङ्गमञ्चबाट आएका कलाकारहरूले गरेको काम चाहिँ नि बढी राम्रो हुनुको पछाडि चाहिँ एउटा अनुभव हो, र त्यसपछि आत्मविश्वासले गर्दाखेरि गरिएको कामहरू चाहिँ राम्रो हुन्छ। र मैले अघि भने टेलिभिजन के अरे रङ्गमञ्च र फिल्ममा चाहिँ नि अलिकति अभिनयमा चाहिँ के छ भने अलिकति कन्ट्रोल गर्न सकिएन भने चाहिँ रङ्गमञ्चको अभिनय फिल्मको लागि चाहिँ अलिकति लाउड एक्टिङ, ओभर एक्टिङ हुनसक्छ, बढी हुनसक्छ, त्यस कारण त्यसलाई चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। किनभने रङ्गमञ्चमा त अब हामी दर्शक अलिक परै नै हुन्छन्, प्रत्यक्ष रूपमा हामीले देख्न पाउँछ, हजुर, दर्शक परै हुन्छन्, अनि दर्शकलाई चाहिँ नि अलिकति देखाउनको लागि पनि हावभावहरू अलिक बढी गर्नुपर्ने हुन्छ, नत्र भने उहाँहरूले एक्सप्रेसनहरू पनि देख्नलाई गाह्रो हुन्छ। तर फिल्ममा भनेको त क्यामेराले अब क्लोज नै खिचिरहेको हुन्छ होइन, सानो अब अहिले त अब त्यो गालाको सानो एउटा सानो कोठी त एउटा देखिन्छ भने मान्छेहरूलाई अलिकति ठिक्क गर्न गरेको एक्टिङ अलिकति फिल्म के अरे नाटकको जस्तो एक्टिङ गऱ्यो भने पनि त्यो ठिक्क हुँदैन, त्यो बढी हुन जान्छ, त्यस कारणले त्यसलाई अलिकति बुझेर चाहिँ नि गर्नुपर्ने हुन्छ। तर पनि रङ्गमञ्चबाट चाहिँ आइसकेपछि चाहिँ रङ्गमञ्चका कलाकारहरू चाहिँ अलिक अध्ययनशील पनि हुन्छन्, अब क्यारेक्टरलाई चाहिँ नि अब नाटक गर्दाखेरि नै के गरिएको हुन्छ भने विभिन्न पाटोहरूलाई चाहिँ अध्ययन गरेर बुझेर चाहिँ नि नाटकहरू गरिन्छ होइन, र पात्रहरूलाई अध्ययन पनि त्यही अनुसार गरेर गरिन्छ। त्यस कारणले रङ्गमञ्चबाट आएका कलाकारहरूले त्यो क्यारेक्टरलाई चाहिँ नि राम्रोसँग चाहिँ नि बुझ्छन्, अध्ययन गर्छन्, अनुभव रङ्गमञ्चको अनुभवलाई त्यसमा लगाउँछन्, र चाहिँ नि अलिकति रिसर्च पनि गर्छन् होइन, गहिराईमा गएर चाहिँ नि त्यसलाई बुझ्ने कोसिस गर्छन्, र फिल्ममा उतार्दाखेरि राम्रो हुन्छ, र दर्शकलाई हेर्दा पनि त्यो राम्रो देखिन्छ। अब अलिकति वर्तमान चलचित्र क्षेत्रको कुरा गरौँ, यहाँले त नेपाल चलचित्र कलाकार सङ्घको नेतृत्व पनि गर्नुभयो, अहिले वर्तमान अवस्थामा नेपाली चलचित्र क्षेत्रको अवस्था कस्तो छ? उत्साहजनक र निराशाजनक दुइटैमा उस्तै देख्छु होइन, बढी अब वर्षमा चाहिँ नि अब हाम्रो क्षमताभन्दा बढी चलचित्रहरू निर्माण हुन्छन्, 100 पनि बढी चलचित्रहरू निर्माण हुन्छन्, हाम्रो क्षमता त्यति छैन, हलको क्षमताहरू त्यति छैन होइन, त्यस कारणले तपाईँको हप्तै पछि दुईवटा तिनवटा कहिलेकाहीँ 4 पनि सिनेमा चाहिँ रिलिज भइदिन्छ होइन, त्यसले गर्दाखेरि व्यावसायिक सफलता हुनबाट चाहिँ वञ्चित हुनु परेको छ नेपाली सिनेमा, कति राम्रा सिनेमाहरू पनि त्यो मारमा परेका छन् होइन, र केही सिनेमाहरू राम्रा पनि भएका छन्, त्यो चाहिँ एकदमै केही सिनेमाले मात्रै अब क
कमाउने र चाहिँ नि थोरैले लगानी उठाउने देखिएको छ। तर बढीभन्दा बढी चाहिँ चलचित्रहरू चाहिँ सबै असफलताको एउटा भुमरीमा परिरहेको अवस्था छ। त्यस कारणले चाहिँ नि एउटा उत्साह र नैराश्यता दुइटै नै म देख्छु। त्यस कारणले अब यो सम्बन्धित सङ्घ संस्था चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ नि यसतर्फ ध्यान दिन अत्यन्तै आवश्यक छ कि अब कसरी हुन्छ एउटा वैज्ञानिक एउटा उपाय निकालेर सिनेमाहरू चाहिँ रिलिज गर्दाखेरि पनि ठिक्क भरसक चाहिँ सिनेमाहरू नजुदोस् होइन र चाहिँ एउटा सेफ ल्यान्डिङ हुने खालको वातावरणहरू भयो भने सिनेमा उद्योग चाहिँ अझै फस्टाउँछ। धेरै सिनेमाहरू बन्ने अवस्थाहरू आउँछ, कलाकारहरूले काम पाउँछन्, प्राविधिकहरूले काम पाउँछन्, निर्माताहरू दोहोरिन्छन् होइन। त्यस्तो भएको खण्डमा होइन भने चाहिँ अब यस्तै नै हो भने त अलिक गाह्रै छ। जस्तो नेपाली चलचित्रहरू विदेशमा नेपालीहरू पनि हुन्छन्, बसोबास गर्छन्, विदेशमा बसेका नेपालीहरूमा पनि पुर्याउन सकिएको छैन, यसलाई अब पुर्याउनको लागि के गर्नु पर्ला? अब हो अहिले चाहिँ वास्तवमा संस्थागत रूपले चाहिँ पुग्न सकेको छैन। अहिले पनि अब नेपाली सिनेमाहरू विदेशमा प्रदर्शन त हुन्छन्, तर त्यो के छ भने व्यक्तिको व्यक्तिगत एउटा सम्बन्धको कारणले चाहिँ देखाउने कामहरू भइरहेछ। जसको सम्बन्ध छ विदेशमा आफ्ना मान्छेहरू छन् उनीहरूले चाहिँ त्यो सिनेमाहरू चाहिँ देखाउने मौका पाएका छन्। जसको सम्बन्ध छैन त्यसले त अहिले पनि पाएको छैन। त्यस कारणले यो चाहिँ राज्यले सोच्नुपर्छ कि योसँग सम्बन्धित निकाय भनेको चलचित्र विकास बोर्डहरू हो होइन, सञ्चार मन्त्रालयले नै वास्तवमा चाहिँ नि विदेशमा चाहिँ नि कसरी हुनसक्छ रेगुलर रूपले चाहिँ सिनेमाहरू चाहिँ नि देखाउन सकियोस् नेपाली जहाँ चाहिँ नेपाली समुदायको घनत्व जहाँ बढी छ ती ठाउँहरूमा चाहिँ नि एउटा चाहिँ नि दैनिक रूपमा चाहिँ नि एउटा रेगुलरसँग चाहिँ नि देखाउन सकेको खण्डमा सबैले त्यो अवसर पनि प्राप्त गर्थे र नेपाली सिनेमाको बजारको पनि एउटा विकास हुन सक्थ्यो। र अहिले पनि विदेशमा नेपाली सिनेमाहरू मैले भनिहालेँ देखाइन्छ, तर व्यक्तिगत सम्बन्धको आधारमा देखाइन्छ अहिले। जस्तो नेपाली चलचित्र क्षेत्र अहिले जहाँ छ त्यसलाई विस्तार विकास गर्नको लागि कसले के गर्नु पर्ला? त्यही हो, आखिरमा यो व्यक्तिगत हिसाबले यो हुनसक्ने कुरो होइन होइन। अब यसमा चाहिँ राज्यले नै ध्यान दिनुपर्छ। हाम्रो देशका विभिन्न मतलब विदेशमा चाहिँ नि हाम्रो देशका राजदूतावासहरू छन् होइन, सरकारी निकायहरू छन्, तिनीहरूले नै अब बिचबिच अब नेपाली सिनेमाको एउटा महोत्सवहरू गरिदिने, नेपाली सिनेमासँग सम्बन्धित गतिविधिहरू गरिदिने गरिदिनुपर्छ। अनि बजारको एउटा व्यवस्था जहाँ चाहिँ हामी नेपाली समुदाय बढी छ त्यहाँ चाहिँ नि अब बजारको व्यवस्था गरिदिनको लागि पनि त्यहाँ भूमिका खेलिदिन सक्छ त्यो सम्बन्धित निकायले, मतलब हाम्रो देशको राजदूतावासले पनि त्यो भूमिका खेलिदिन सक्छ त्यो हो। र त्यसको साथसाथै हामी चलचित्र कर्मीहरूले पनि हाम्रो सिनेमाहरू चाहिँ अब त्यो पुरानो खालको र चाहिँ दो दस जसलाई हेर्दाखेरि जुन एउटा फ्याक्ट्रीबाट निस्केको सिनेमा जस्तो हुन्थ्यो, अब त्यो ट्रेनलाई चाहिँ नि छोडेर अब चाहिँ नि आफ्नो नेपालको एउटा सुभा नेपाली माटोको सुवास आउने खालको चलचित्रहरू, नेपालीपन बोकेका चलचित्रहरू र अलिकति विश्व समुदायलाई देखाउँदा पनि एउटा चाहिँ नि ओहो पृथक रहेछ है नेपाली सिनेमा एउटा अलिक बेग्लै खालको रहेछ भन्ने एउटा लाग्न सक्ने खालका सिनेमाहरू चाहिँ निर्माण गर्नुपर्छ। र अब हामीले चाहिँ घिसिपिटी त्यो मसालेदार फर्मुलाबाजी त्यस्ता त अब हुन त बिस्तार र त्यो विस्थापितै हुँदै गइरहेको छ अहिले होइन, अलिक बेग्लै ट्रेनकै सिनेमाहरू बन्न त थालेका छन्। त्यसभित्र पनि अब अहिले खालि बेग्लै मेरो सिनेमा हो बेग्लै बनाउनको लागि एउटा सतही खालको काम गरियो भने त्यसले काम दिँदैन, बेग्लै बनाउने तर त्यसमा चाहिँ एउटा कलात्मक र कलात्मकता र भनौँ अझ एउटा गुणस्तरयुक्त सिनेमा चाहिँ नि बनाउनतर्फ चाहिँ नि अब त्यसलाई आफू सुझबुझका साथ बुझेर अध्ययन गरेर अनुसन्धान गरेर चाहिँ नि गर्नु पऱ्यो ताकि त्यस्ता सिनेमाहरू चाहिँ नि भोलि
विदेशीहरूलाई देखाउँदा विदेशमा देखाउँदाखेरि पनि हामीलाई चाहिँ ओहो यो नेपालको एउटा सिनेमा रहेछ, नेपाली सिनेमा उद्योग पनि निकै एउटा अब्बल दर्जाको उद्योग रहेछ भन्ने एउटा पहिचान हामीले बनाउन आवश्यक छ। त्यसो भएको खण्डमा बजारको पनि विकास हुनेछ। जस्तो अहिले यो नेपाली चलचित्र क्षेत्रमा चाहिँ दुई धार छ भनिन्छ, यो दुई धारको बारेमा चाहिँ अलिकति बताइदिनुहोस्। नयाँ धार र पुरानो धार होइन, मेरो विचारमा सिनेमा भनेको दुई किसिमका हुन्छन्। हजुर, एउटा सफल सिनेमा, एउटा असल सिनेमा, होइन? त्यो चिनी पुराना मान्छेले पनि बनाउन सक्छन्, नयाँ न्यु कमरले पनि बनाउन सक्छन्, त्यो पनि त्यो देखि पनि रहेको छ। अब सफल सिनेमा भनेको जसले चाहिँ बक्स अफिसमा चाहिँ राम्रो एउटा स्थान बनाउँछ, राम्रो कलेक्सन गर्छ, होइन, जो चाहिँ अत्यन्तै दर्शकहरूको घुइँचो भिडभाड हुन्छ, होइन, करोडौँभन्दा बढी व्यापार गर्यो गर्छ, तर त्यो त्यसले समाजमा खासै केही प्रभाव पारेको हुँदैन। र भनौँ न, एक किसिमको पानीको फोका जस्तो, सुरुमा भुलुक्क हुन्छ, त्यसपछि फुटेपछि सिद्धिन्छ। त त्यस्ता मैले सबै सिनेमा मैले भनिरहेको छुइनँ, केही सिनेमाहरू सफल सिनेमामा पनि केही सिनेमाहरूको कुरा गरेको, त्यो चाहिँ तपाईँको चाहिँ नि त्यसले न समाजले केही राम्रो सन्देश दिएको हुनसक्छ, न दर्शकहरूले चाहिँ त्यसलाई चाहिँ पछिसम्म पनि सम्झिने लागेका हुन्छन्, न त्यस्तो पनि हुँदैन। तर फ्लुकमा के भएर एउटा चाहिँ नि अत्यन्तै सफल चाहिँ भइदिन्छ, व्यापार चाहिँ राम्रो गर्छ, होइन, त्यो एउटा सफल सिनेमा भयो। र असल सिनेमा जसले चाहिँ नि तपाईँ अब एउटा समाजलाई केही दिन सक्छ, होइन, दिएको हुन्छ, राष्ट्रलाई केही दिएको हुन्छ, र एउटा चाहिँ कला र चाहिँ कला साहित्य एउटा प्रविधिको एउटा प्रपर एउटा संयोजन गरेर राम्रो एउटा मनलाई आनन्द दिने खालको, माइन्डलाई चाहिँ आनन्द दिने खालको, के अरे तपाईँको त्यो के भन्छ समाजलाई चाहिँ एउटा परिवर्तन गर्ने खालका सिनेमाहरू पनि हुन्छ। ती सिनेमाहरूले हो हलमा राम्रो व्यवसाय नगर्न सक्छन्, होइन, तर ती सिनेमालाई चाहिँ मान्छेले सधैँ सम्झिरहन्छन्। भन्न खोजेको के, ती चाहिँ असल सिनेमा भए, असल सिनेमा दर्शकले चाहिँ स्वीकारेर एउटा सफल सिनेमा बन्न पनि सक्छ, तर जुन अब बेअसर खालका विषयवस्तु भएका र बेअसर एउटा कलाको कला भएको, मतलब कला देख्दा चाहिँ कला जस्तो लाग्ने तर त्यसले कुनै असर नगर्ने सिनेमाहरू चाहिँ तपाईँको त्यो चाहिँ ती सिनेमालाई चाहिँ मान्छेहरूले दर्शकहरूले सम्झिँदैन भन्न खोजेको सफल जुन भनिएको छ। त असल सिनेमाले चाहिँ व्यवसाय पनि राम्रो गर्न सक्छ र मान्छेको मनमा बास गर्न पनि सक्छ। त्यस कारणले सफल सिनेमा र असल सिनेमा मात्रै हुन्छन् भन्ने मलाई लाग्छ। यहाँले सफल सिनेमा र असल सिनेमाको कुरा गर्नुभयो, यही प्रसङ्गलाई भुइँ मान्छेमा जोडौँ। भुइँ मान्छे कस्तो हो, सफल होला या असल होला, यहाँलाई के लाग्छ? हामीले एउटा असल सिनेमा बनाउने कोसिस गरेका छौँ। हजुर, अब यसलाई सफल बनाइदिने चाहिँ दर्शकहरू महानुभावहरूले हो। हजुर, मलाई लाग्छ, म आशावादी छु दर्शकहरूले यसलाई हेरेर यसलाई चाहिँ यो असल सिनेमा हामीले बनाउने कोसिस गरेका छौँ र चाहिँ दर्शक वृन्दहरूले चाहिँ यसलाई सफल पनि बनाइदिनुहुनेछ भन्ने म विश्वस्त छु। चलचित्र भुइँ मान्छे प्रदर्शनमा आउँदैछ, यसबारेमा दर्शकहरूलाई हलसम्म जानको लागि के भन्नुहुन्छ? त्यही हो, अब एउटा बेग्लै खालको सिनेमा बनाउने कोसिस गरेका छौँ। यहाँहरूलेलाई चाहिँ त्यो दुई घन्टासम्म चाहिँ भुइँ मान्छेले निश्चय नै एउटा होल्ड गरेर राख्न सफल हुन्छ, रमाइलो पनि दिनेछ भुइँ मान्छेले। यहाँहरूले हेर्नुहोला, अब कमी कमजोरी त अब बिनाको त कुनै पनि काम हुँदैन, होइन, काम गर्दै जाँदाखेरि कमी कमजोरी पक्कै पनि भएको होला। हामी निपुण कोही पनि हुँदैन, हामीले सिक्दै प्रयत्न गर्दै भुल गर्दै फेरि अगाडि बढ्दै गर्ने हो। सोही अनुसार चाहिँ यसमा पनि कमी कमजोरी त भएका होलान्, त्यो पनि अब हेरेपछि हामीलाई चाहिँ एउटा सुझाव दिनुहुनेछ भन्ने दिनुहुनको लागि आग्रह पनि गर्दै, राम्रो लागेको छ, हामीले राम्रो बनाउने कोसिस गरेका छौँ, यहाँहरूलाई पक्कै पनि राम्रो लाग्नेछ भन्ने हाम्रो त विश्वास हो। बाँकी रह्यो हेरिसकेपछि यहाँहरूकै हातमा छ यो सिनेमालाई सफल बनाइदिने।
त्यसैको लागि पनि म दुई गतेदेखि चल्न आँटेको भुइँ मान्छेलाई सबैले गएर हेरिदिनु हुनको लागि म अनुरोध पनि गर्छु र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि भुइँ मान्छेले यहाँहरूलाई निराश पार्ने छैन। अहिले चलचित्रको नयाँ धारणको कुरा गरिरहँदा पुराना कलाकारहरू निर्देशकहरू चाहिँ अब नेपाली चलचित्र क्षेत्रबाट विस्थापित हुँदै हुनुहुन्छ भन्ने कतिपयको बुझाइले के भन्नुहुन्छ? त्यो स्वाभाविक हो, हेर्नुहोस् यो प्रकृतिको नियमै हो। पुराना मान्छेहरू जान्छन्, नयाँ मान्छेहरू आउँछन्, होइन अब रुख बिरुवामा पनि अब पुरानो हुँदै गइसकेपछि पातहरू झर्छन्, नयाँ बालुवाहरू पलाउँछन्। त्यस्तै हो यो पनि तपाईँको चाहिँ नि अब सकुन्जेल काम गर्ने हो। अब विविध कारणले गर्दाखेरि चाहिँ अब शारीरिक कारणले गर्दा भनौँ अथवा या अन्य कुराहरूले गर्दाखेरि पुराना मान्छेहरू चाहिँ नि कम काम गर्न थाल्छन्। बिस्तारै बिस्तारै कतिले अब मतलब नगरेको पनि अवस्था आउन सक्छ, अनि नयाँहरू आउँछन्। यस्तै हो नि, यो त एक किसिमको एउटा प्रक्रिया हो, एउटा प्रोसेस हो मान्छेको एउटा जीवन भनेको चाहिँ नि। अब पुरानाहरूले चाहिँ नि हिजोको दिनमा जो सक्रिय हुनुहुन्थ्यो आजको दिनमा निष्क्रिय हुनुहुन्छ, अनि आज जो सक्रिय छन् भोलि निष्क्रिय हुन्छन्। त्यस्तै हो, पुराना जान्छन् नयाँ आउँछन्। चलचित्र क्षेत्रको भविष्य कस्तो छ? म आशावादी छु, राम्रो हुन्छ, राम्रो हुन्छ। व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू समक्ष मेरो व्यक्तिगत र सिनेमा उद्योगको र आफूले काम गरेको सिनेमाहरूको बारेमा कुराहरू राख्ने तपाईँको च्यानलबाट, तपाईँको मिडिया मार्फत माध्यमबाट मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हवस् त, आजको प्रस्तुतिमा हामीले वरिष्ठ कलाकार एवं निर्देशक रमेश बुढाथोकीसँग नेपाली चलचित्रको वर्तमान अवस्था र उहाँले अभिनय गर्नुभएको चलचित्र भुइँ मान्छेका बारेमा कुराकानी गऱ्यौँ। आगामी साता यस्तै चलचित्र क्षेत्रसँग सम्बन्धित रहनुभएका व्यक्तित्वहरूसँग हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आजको प्रस्तुति यहीँ समाप्त हुन्छ। क्यामेरा पर्सन ध्रुव जोशीका साथ म कुञ्जा भट्टराई बिदा हुन्छु। हस्त, नमस्ते।